लगाए। बज्रयान महासंघको प्रस्तुति बोडी टेलिभिजनको लागि बज्रयान बौद्ध अभ्यास कार्यक्रम अन्तर्गत आजको कार्यक्रम हो बज्रयान बौद्ध दर्शन कार्यक्रम। बज्रयान बौद्ध दर्शन कार्यक्रममा यहाँलाई साधुवाद छ, स्वागत छ। बज्रयान बौद्ध दर्शन कार्यक्रम हामी बोध गर्दै बुद्धि र विवेकशीलताको उचित प्रयोग, ज्ञान र विवेकशीलताको उचित प्रयोग, विद्वत्ताको उचित प्रयोगमा विवेकशीलतालाई हामीले अगाडि बढाउँदै यो कुनै पनि बौद्ध धर्म र बौद्ध धर्ममा अवलम्बन गरिएका शब्दलाई व्याख्या गर्ने कार्यक्रमको रूपमा यहाँहरू सामु प्रस्तुत गरिरहेको छु। हो, आजको कार्यक्रममा यसरी शब्दलाई व्याख्या गर्दै त्यो शब्दभित्र रहेको उपाय कौशल्यता, त्यो शब्दभित्र रहेको बोडी ज्ञान, त्यो शब्दभित्र रहेको व्यावहारिक ज्ञान र त्यो शब्दभित्र रहेको जीवनशैलीलाई व्याख्या विश्लेषण गर्ने क्रममा विविध शब्द र विविध क्षणलाई हामीले अनुभव र अनुभूतिको आधारमा व्यावहारिक रूपमा प्रयोग गर्नको निमित्त यो बज्रयान बौद्ध दर्शन कार्यक्रम अगाडि बढाइरहेको छ र अगाडि निरन्तर बढिरहनेछ। बज्रयान बौद्ध दर्शनमा सर्व प्रकारम जगतो हिताय र उपाय कौशल्यता एक अन्यन्याश्रित अथवा एक अर्काको यो एक अर्को शब्दमा महत्त्वपूर्ण पक्ष र परिपूरकको रूपमा रहने गरेको छ। उपाय कौशल्यता, उपाय कौशल्यता के हो त? उपाय एउटा शब्द हो भने कौशलता एउटा कुशलता अर्को शब्द हो। यो उपाय र कौशलता, कुशलता दुई शब्द मिलेर उपाय कौशलता बनेको छ। उपाय कौशलतामा उपाय भनेको कुनै पनि काम गर्ने तरिका हो, उपाय भनेको कुनै पनि काम गर्ने प्रक्रिया हो। हो, तरिका, प्रक्रिया वा उपाय जसमा हामीले यो कौशलता कार्य गर्ने शैली, कार्य गर्ने सिप र कार्यकुशलतालाई हामी जोडेपछि उपाय कौशल्यता हुने गर्दछ। यो शैली, कुशलता हामी जब जोड्छौँ त्यसमा विविध माध्यमको रूपमा प्रयोग हुने गर्दछ। यो विविध माध्यमको रूपमा प्रयोग हुने भनेकै अझ भन्ने हो भने सबैले बुझ्ने, सहज रूपमा बुझ्न सकिने भाषामा दर्शन ज्ञानलाई हामीले अगाडि बढाउने हो भने उपाय कौशल्यताभित्र पूजा पाठ पर्दछ, उपाय कौशल्यताभित्र जप ध्यान पर्दछ, उपाय कौशल्यताभित्र स्तोत्र वाचन पर्दछ, मन्त्रोच्चारण पर्दछ, उपाय कौशल्यताभित्र चर्या गीत र चर्या नृत्य पर्दछ र यसरी क्रिया र चर्यालाई अगाडि बढाउने सम्पूर्ण माध्यम नै उपाय कौशलता हो। अझ सरल र सहज रूपमा हामीले दर्शकलाई बोध गराउने हो भने बज्रयान बौद्ध धर्मले अङ्गीकार गरेका पञ्चबुद्ध, पञ्चतारा यस्ता सम्पूर्ण देव देवताहरू, देव देवी होइन, सम्पूर्ण देव देवताहरू भनेकै एउटा उपाय कौशल्यताको लागि माध्यम बनाइएका बोध गराउने शैक्षिक सामग्रीहरू हुन्। जबसम्म कुनै पनि व्यक्तिले पुड्गल क्षणबाट, अज्ञानताको क्षणबाट माथि उठ्न सक्दैन तबसम्म ती व्यक्तिहरूलाई देवता भनेर पूजा पाठ गराउने गर्दछ। जब देवता भनेर पूजा पाठ गराइन्छ त्यहाँ अभ्यस्त गराइन्छ, अभ्यस्तताको क्रममा प्रत्येक क्षण प्रत्येक देवताको आयुध, हस्तमुद्रा, भावभङ्गीलाई त्यहाँ प्रदर्शन गरिन्छ अनि त्यो व्यक्तिले बुझ्दै आउँछ, बुझ्दै आउँछ, बुझ्दै आएपछि त्यसपछि त्यो व्यक्तिले अगाडि कुनै पनि देवता भनेर पूजा गरिरहेको छ भने त्यो पूजा गर्नुको दर्शन ज्ञानभित्र
ए यहाँ त अलौकिक देवता होइन रहेछ, देवी होइन रहेछ, तथास्तु भनेर देवताले हामीलाई वरदान दिँदैन, तथास्तु भनेर वरदान दिनुको अलावा यो नदिने मात्र नभइकन हामीले पूजा गरेको यो क्रिया र चर्याले त दान पारमिता, शील पारमिता, शान्ति पारमिता, वीर्य पारमिता, ध्यान पारमिता र प्रज्ञा पारमिताबाट पारङ्गत गराउन खोजेको रहेछ। जब हामी प्रक्रियागत रूपमा अगाडि बढ्छौँ, प्रयोगाभ्यासमा अगाडि बढ्छौँ, माध्यमहरू बनाएर अगाडि बढ्छौँ, तब यसरी माध्यम बनाएकोले हामीलाई बल पारमिता, उपाय पारमिता, प्रनिधि पारमिता र ज्ञान पारमिताबाट पारङ्गत गराउन खोजेको भनेर हामीले बोध गर्छौँ। यसरी बोध गराउन सक्नु नै एउटा कुशलता हो। मूर्तिमा दर्शन ज्ञानलाई प्रतिबिम्बित गर्न सक्नु नै एउटा सिप हो र त्यो मूर्तिलाई सजी सजाउ गरेर आकर्षित तुल्याउन सक्नु नै कौशलता हो। तसर्थ यो सिप, कुशलता र कौशलता मिलेपछि यसलाई एउटा महत्त्वपूर्ण माध्यमको रूपमा प्रतिबिम्बित गरेकोले यो उपाय कौशल्यता हो। यसरी नै हामीले जब जब बौद्ध दर्शनको कुरामा अग्रसर हुन्छौँ, बोध गर्न खोज्छौँ, हामीले प्रत्येक शब्द शब्दलाई बुझ्नुपर्ने हुन्छ। तब मात्रै बौद्ध धर्म, बौद्ध दर्शन र बौद्ध कला कौशलताको ज्ञान हामीले हासिल गर्न सक्छौँ। यसरी ज्ञान हासिल गर्नको निमित्त हामीले त्रिबोधी शब्दलाई पनि जानिराख्नुपर्ने हुन्छ। त्रिबोधी, त्रि भनेको तिनवटा, बोधी भनेको ज्ञान, तिनवटा महत्त्वपूर्ण ज्ञान जसलाई हामीले श्रावक बोधी, प्रत्येक बोधी र सम्यक सम्बोधीको रूपमा लिने गर्दछौँ। श्रावक बोधी, श्रावक भएर श्रवण गर्ने, अर्थात् आर्य सङ्घमा रहेर जसले स्थविर भएर अरू आफूले सिकेका ज्ञान अरूलाई सिकाउन खोज्छ। जब आफूले सिकेको ज्ञान धर्म देशना मार्फत अरूलाई प्रदान गर्दछ, यो धर्म देशनाको आधारमा श्रवण गरेर अरूलाई सिकाउने, श्रावकहरूलाई सिकाउने कार्य नै यो श्रावक बोधीको महत्त्वपूर्ण चर्याको रूपमा रहने गर्दछ। प्रत्येक बोधी बुद्ध धर्मको शून्यतामा परिणत भइसकेको अवस्था, अर्थात् शून्य जेरोमा नै परिणत भइसकेको कुनै पनि क्षण छ भने, कुनै पनि दर्शन ज्ञान छ भने, त्यो दर्शन ज्ञानलाई खोजी गरेर, रिसर्च गरेर, निरन्तर रूपमा योगाभ्यासमा रहेर त्यसलाई पत्ता लगाएर आफूले बोधी ज्ञानको तथागत बोधिचर्यामा अग्रसर हुनु, बुद्धत्व प्राप्त गर्नु, गुरु बिना आफैले गरेको अनुसन्धानको आधारमा, बोधी ज्ञानको आधारमा बुद्धत्व प्राप्त गर्नु नै प्रत्येक बोधी जनको रूपमा हुन रहने गर्दछ। हो, जब गुरु पनि हुन्छ, गुरु भएको अवस्थामा अनि उसले अरूलाई सिकाउनु पनि सक्छ। यसरी अरूबाट सिकेका कुरा अरूलाई व्याख्या विश्लेषण गरेर प्रयोगात्मक अभ्यास गराएर सम्पूर्ण ज्ञानको रूपमा पारङ्गत गराउन सक्षम व्यक्तिको रूपमा सिकाउने गर्दछ। यसरी सिकाउने गरेको ज्ञानलाई नै सम्यक सम्बोधी ज्ञान भनेर भन्ने गरिन्छ। यी श्रावक बोधी, प्रत्येक बोधी र सम्यक सम्बोधी ज्ञानको संयुक्त रूप नै त्रिबोधी हुने गर्दछ। श्रावक बोधी, प्रत्येक बोधी र सम्यक सम्बोधीको ज्ञान ज जसले प्रदान गर्ने गर्दछ, ती व्यक्तिहरू आफू बुद्धत्वमा, अर्थात् बुद्धको तहमा पुगिसकेको हुन्छ। तसर्थ श्रावक बोधीको ज्ञान प्रदान गर्ने व्यक्तिलाई श्रावक बुद्ध भनेर भन्ने गरिन्छ। प्रत्येक बोधीको ज्ञान प्रदान गर्ने व्यक्तिलाई प्रत्येक बुद्ध भनेर भन्ने गरिन्छ भने, सम्यक सम्बुद्ध बोधीको ज्ञान प्राप्त, जुन चाहिँ प्राप्त गरेर अरूलाई बोध गराउन अग्रसर हुने व्यक्तिलाई सम्यक सम्बुद्ध भनेर भन्ने गरिन्छ। यसरी नै त्रिबोधी भने जस्तै त्रिरत्नको ज्ञान
दिने त्रिरत्न भन्नासाथै हामीले सजिलै बौद्ध धर्मावलम्बीहरूको समूहमा बिहान सबेरै कहीँ कतै गयो भने हामीले सुन्न सक्छौँ। के सुन्न सक्छौँ भन्दाखेरि त्यहाँ कुनै धर्म देशना भइरहेको छ, कुनै त्यहाँ चाहिँ नि क्रिया र चर्याको आधारमा बुद्ध बोधि सत्यहरूको त्यहाँ चाहिँ नि शिक्षा दिने क्रममा पूजा भइरहेको छ भने त्यहाँ चाहिँ नि त्रिरत्न शरणम भनेको हामीले सुन्न पाउँछौँ, रत्नत्रयम भनेर भनेको पनि सुन्न पाउँछौँ। यो त्रिरत्न भनेको र रत्नत्रयम भनेको के हो त? त्रिरत्न भन्नु र रत्नत्रयम भनेको एउटा एउटै दिने दर्शन ज्ञान दिने तर फरक ढङ्गले प्रस्तुत गरिएको शब्द मात्रै हो। त्रिरत्न भन्ना साथै बुद्ध धर्म र सङ्घ हो। रत्नत्रयम भनेपछि ती बुद्ध धर्म र सङ्घलाई हामीले नमस्कार गर्ने वातावरणको रूपमा सृजना गर्नुको निमित्त रत्नत्रयम भनेर भन्ने गरिन्छ। पुण्यानुमोदनको क्रममा रत्नत्रयम मे शरणम सर्वम प्रति दिशा मेघम अनुमोदे जगत पुण्य बुद्ध बोधो दधे मन आबोदार शरणयामी बुद्ध धर्म गणतम बोधिचित्तम करोमेश स्वपरार्थ प्रसिद्धये उत्पादयामी बरबोधिचित्तम इत्थम चरिषे बरबोधिचर्यम बुद्ध भव्यम जगतो हिताय भनेर यो पुण्यानुमोदनको एउटा वाक्यांश नै प्रस्तुत गर्ने गरिन्छ। पुण्यानुमोदनको वाक्यांशले के भन्न खोजेको छ त? रत्नत्रयम मे शरणम, यी त्रिरत्नको शरणमा म लागौँ भनेर यसरी सुरु गरेर बुद्ध बोधिसत्व भएर अरूको हित र कल्याणमा आफू र आफ्नो हित गर्दै अरूको पनि हित र भलाइमा निरन्तर लाग्न सकौँ भनेर यसरी परिधान गर्ने वातावरण नै यो पुण्यानुमोदन रत्नत्रयम मे शरणममा रहेको छ। हो, तसर्थ हामीले यसरी शब्द शब्दलाई बुझेर अगाडि बढ्न सक्यौँ भने, शब्द शब्दलाई हामीले बोध गरेर अगाडि बढ्न सक्यौँ भने वास्तविक रूपमै हामीले निराकार निक्लेशको रूपमा वैरोचन बुद्ध भने जस्तै हामीले बुद्ध धर्म वज्रयान बौद्ध धर्मले सृजना गरेका कुनै पनि मूर्तिभित्र हामीले अलौकिक शक्तिको देवता देख्न पाउँदैन। त्यो एउटा पाठ्यांशको रूपमा हामीले हेर्न पाउँछौँ, साक्षात्कार गर्न पाउँछौँ। यसरी हेर्ने दृष्टि र दृष्टिकोण जब हामी भोट गर्दै आफूमा निहित गर्न सक्छौँ, यो नै दर्शन ज्ञान प्राप्तिको महत्त्वपूर्ण आधार हुने गर्दछ। यसरी दर्शन ज्ञानको आधारमा हामीले भोट गर्न सक्नको निमित्त उदाहरणमा लिउँ, हामीले बौद्ध धार्मिक स्थलहरूमा बज्रयान बौद्ध धर्मको महत्त्वपूर्ण केन्द्रको रूपमा रहेको महत्त्वपूर्ण अझ यो मानेमा पनि छ, यो 21 औँ शताब्दीमा आएर विश्व सम्पदा कोषभित्र अभिलेखन भएको सम्पत्ति, विश्वको नै सम्पत्ति निधि भइसकेको स्वयम्भू महाचैत्य। स्वयम्भू हामी यो शब्दतिर पनि लाग्यौँ, स्वयम्भू महाचैत्य जसलाई अपव्याख्याको रूपमा अङ्ग्रेजीमा अनुवाद गर्न थालिएको छ टुरिस्ट गाइडहरूले मङ्की टेम्पल भनेर, बाँदरहरू रहेकै छ समयलाई लिएर त्यो क्षणलाई लिएर स्वयम्भू महाचैत्यलाई अपव्याख्या गरेर मङ्की टेम्पल भन्नु कति जायज छ त? यो कुरा विद्वानहरूले पचाउन सक्दैन, बुद्धिमानहरूले त छनै पचाउन सक्दैन, विवेकशीलता रहेकाहरूको निमित्त त यो सुनेर एउटा कानबाट सुनेर अर्को कानबाट उडाएर त्यसलाई राम्रो व्याख्या गर्ने मात्रै क्षण पैदा गरिदिन्छ। स्वयं संस्कृत शब्द हो, बौद्ध हाइब्रिड संस्कृत भनेर भन्ने गरिन्छ, बुद्धिस्ट हाइब्रिड संस्कृत जुन पाणिनि व्याकरणको संस्कृत भन्दा धेरै फरक छ। स्वयं
भू भू भनेको पृथ्वी धरातल हो स्वयं भनेको आफै स्वयम्भू महाचैत्य अर्थात् आफै प्रकट भएको महाचैत्यको रूपमा रहने गर्दछ तसर्थ यसलाई स्वयम्भू महाचैत्य भनेर भनियो स्वयम्भू महाचैत्य आफै प्रकट कसरी भयो त नेपाल मण्डलको स्वयम्भू महापुराण अनुसार जब यो नेपाल मण्डल एउटा ठुलो जलाशयको रूपमा रह्यो ठुलो तालको रूपमा रह्यो त्यो बेला त्यो ताललाई त्यो जलाशयलाई काली नागडह भनेर भन्ने गरियो यो काली नागडहमा जामाचो जुन चाहिँ स्थानमा नागार्जुन सिद्धा गुरुको अहिले पनि हामीले जामाचो भगवान भनेर दर्शन ज्ञान प्राप्त गर्नको निमित्त यो आउने पूर्णिमाको दिनमा अर्थात् चैत्र पूर्णिमाको दिनमा जुन दिनलाई हामी लुतीपुनी भनेर भन्ने गरिन्छ नागार्जुन सिद्धाको ज्ञान प्राप्त गर्ने पर्वत नागार्जुन पर्वत जहाँ नागार्जुन सिद्धा सिद्ध हुनुभएको छ नागार्जुन सिद्धाले नै उपाय कौशल्यतालाई अग्रसरता अग्र व्याख्या विश्लेषण गराएर गरेर अघि बढाएको थियो हो त्यही नागार्जुन पर्वत अर्थात् जामाचोबाट विपश्वी बुद्धले सहस्र दल अर्थात् हजारवटा पत्ता भउने कमलको फुलको बिरालो अर्थात् बीज रोपण गर्नुभएको थियो त्यो बीज रोपण गरे पश्चात जब कमलको फुल फुल्यो फुल फुलेपछि त्यो कमलको फुल नजिकैको पर्वतमा त्यहाँ चाहिँ आड लिएर त्यहाँ चाहिँ रहन गयो हो यो आड लिएर रहन गएको जुन पर्वतलाई हामीले अहिले स्वयम्भू पर्वत भनेर भन्ने गर्छौँ यो स्वयम्भू पर्वत जुन पर्वतमालाई साम्यगु पर्वत भनेर सधैँ भन्ने गरेको छ त्यसैले स्वयम्भू महाचैत्य र शान्तिपुरको बाहा छ त्यो शान्तिपुर बाहा र स्वयम्भू महाचैत्य बाहालाई साम्यगु महाविहार भनेर भन्ने गरिन्छ हो यसै साम्यगु महाविहारको साम्यगु पर्वत स्वयम्भू पर्वतलाई सत्ययुगमा पद्मगिरी पर्वत भनेर भन्ने गरिन्छ किनभने सत्ययुगमा त्यो कमलको फुल फुलेर त्यो पर्वतमा अडिन पुगेको थियो त्यसैले त्यो पर्वतको नाम अहिलेको जुन स्वयम्भू पर्वत छ त्यो स्वयम्भू पर्वतलाई पद्मगिरी पर्वत भनेर भनेको हामीले पाउँछौँ त्यसरी नै त्रेतायुगमा त्यो पर्वत गोसिङ्ग पर्वतको नाउँबाट चिनिन पुग्यो गोसृङ्ग गोरुको झुरो जस्तै माथि उठेको ठाउँ छ अहिले हामीले हेऱ्यौँ भने किन्दोल र स्वयम्भू महाचैत्य रहेको स्थान र महामञ्जुरीको मञ्जुश्रीको स्थान यो तिनवटा पर्वतको जुन चाहिँ सुचुरोहरूलाई मिलाएर हेर्ने हो भने स्वयम्भू महाचैत्य रहेको स्थान गोरुको जुन चाहिँ झुरो जस्तै देखिने हुँदाखेरि त्रेतायुगमा यो पर्वतको नाउँ गोसृङ्ग पर्वत भनेर रहन गयो यसरी नै द्वापरयुगमा आएर वज्रकूट पर्वतले प्रख्यात हुन पुग्यो किन भन्दाखेरि द्वापरयुगमा नै बज्रयान बौद्ध धर्मले उत्कृष्ट स्थान प्राप्त गरिसकेको थियो शून्यताभित्र अनित्यताभित्र नित्यताको ज्ञानलाई महत्त्वपूर्ण रूपमा बोध गराउन सक्षम भइसकेको थियो व्यावहारिक ज्ञान हासिल गर्नको निमित्त जीवनशैलीलाई अग्रसर गराउनको निमित्त बज्रयान बौद्ध धर्मले नित्यताभित्रको अनित्यतालाई बोध अनित्यताभित्रको नित्यतालाई बोध गरेर व्यावहारिक प्रयोगाभ्यासको रूपमा जीवनशैलीलाई अगाडि बढाइसकेको हुँदाखेरि यो द्वापर युगमा आएर स्वयम्भू महापर्वतलाई वज्रकूट पर्वत भनेर नामाकरण गरिएको पाउँछौँ हो वज्रकूट पर्वत नै यो अहिलेको कलियुगमा हामीले भन्ने गर्छौँ गोपुच्छ पर्वत भनेर गोरुको पुच्छर जस्तो देखिएको भागमा रहेको
बुड भएपछि अर्थात् वास्तविक ज्ञानबाट हामी तारिन पुगेपछि यो कलियुगमा वास्तविक ज्ञानबाट तारिन पुग्नु स्वाभाविकै हो जहाँ जे अगाडि देखिन्छ त्यसलाई मात्रै व्याख्या गर्ने गरिन्छ जुन अघि भने स्वयम्भू महाचैत्यलाई मङ्की टेम्पल भनेर जस्तै अपव्याख्या हुन थालेपछि यो गुरुको पुच्छर जस्तै मात्रै भयो भनेर कलियुगमा त्यसलाई गोश्रृङ्ग पर्वत यो जाने वज्रकूट पर्वत र पद्मगिरी पर्वत नामाकरणलाई अपव्याख्या हुँदै कलियुगमा आएर गोपुच्छ पर्वतको नामबाट ख्याति प्राप्त हुन पुग्यो हो तसर्थ हामीले स्वयम्भू आफै उत्पत्ति भएको आफै कसरी उत्पत्ति भयो त कमलको फुल जुन चाहिँ नि पद्मगिरी पर्वतमा अडिन गयो त्यो कमलको फुलबाट पञ्चरश्मिको ज्वाला निस्क्यो ज्योति निस्क्यो पाँच रङ यो पाँच रङ भनेको रत्न सम्भवको जस्तै पहेँलो रङ अक्षव्यको जस्तै निलो रङ भैरोचनको जस्तै सेतो निक्लेस रङ अमिताभको जस्तै रातो रङ र अमुक सिद्धि बुद्धको जस्तै हरियो रङ देखा पर्न थाल्यो यो पञ्चरश्मिबाटै पछि आएर यो चैत्यको आकारमा स्तुपा अर्थात् स्वयम्भू महाचैत्यको निर्माण भएको हो भने जब रश्मि निस्किरहेको थियो त्यो पद्मकमलबाट अर्थात् कमलको फुलबाट त्यो रश्मि निस्किरहेको अवस्थामा महाचैत्यकै स्वरूपमा सिर्जना भएको थियो हामीलाई थाहा छ अहिले पनि इन्द्रिणी भनेर जाने कहिलेकाहीँ हामीले आकाश र पाताल छोएर बसेको सप्तरङलाई देख्न सक्छौँ यो सप्तरङ अर्ध सप्तरङ पनि हुनसक्छ र पूर्ण सप्तरङको रूपमा देखिने बेलामा हामीले एउटा द्वार अर्थात् ढोका जस्तो महसुस गर्न सक्छौँ सप्तरङले यो द्वार अथवा ढोका जस्तै निर्माणको आकार दिए जस्तै जब पञ्चरश्मिको रूपमा पाँचवटा रङ त्यो कमलको फुलबाट निस्केको थियो रश्मि पैदा भएको थियो त्यो बेला स्तूप अर्थात् चैत्यको आकारमा आएको थियो तसर्थ स्वयं प्रकाशित भएर एउटा चैत्यको रूपमा आकार प्रक्रिया प्रकारको रूपमा देखा परेकोले नै स्वयम्भू महाचैत्य भनेर यो नामाकरण गरिएको हो यही पञ्चरश्मि पाँचवटा रङको रश्मिलाई पञ्चमहाभूतको रूपमा हामीले ज्ञान प्रदान गर्नुको निमित्त पञ्चमहाभूतको रूपमा बोध गराउनुको निमित्त जब त्यहाँ जाने मूर्तिको सृजना भयो त्यो मूर्तिको सृजना गर्दाखेरि रत्न सम्भव बुद्ध दक्षिणतर्फ फर्काएर स्वयम्भू महाचैत्यमा स्थापना गरियो रत्न सम्भवको मूर्ति सृजना गरियो रत्न सम्भवको मूर्तिलाई सृजना गर्दाखेरि यसरी यो वरद मुद्रामा पहेँलो रङको रूपमा मूर्तिको सृजना गरियो दक्षिणतर्फ फर्केको रूपमा पूर्वतर्फ फर्केको रूपमा यसैलाई यसरी गुप्त पारेर भूस्पर्श मुद्रामा अक्षव्य बुद्धको मूर्ति सृजना गरियो उत्तरतर्फ फर्काएर अमोक सिद्धि बुद्धको रूपमा यसरी अभय मुद्राको रूपमा सृजना गरियो अमिताभ बुद्ध पश्चिमतर्फ फर्काएर रातो वर्णमा यसरी ध्यान मुद्रामा सृजना गरियो र निक्लेस शान्ति मैत्री र निस्वभावको रूपमा अर्थात् पानी जस्तो भाँडोमा राख्यो त्यस्तै आकार लिन्छ पानीमा जे रङ मिसायो त्यही आकार रङ जाने लिन्छ पानी जथा पनि फैलिन सक्छ यही आधारमा बोडिङ्ग मुद्रामा वैरचन सेतो वर्णमा यसरी वा यसरी धर्मचक्र प्रवर्तनको मुद्रामा वैरचन बुद्धको मूर्ति सृजना गरिएको जब यी पाँच मुद्रामा मूर्तिहरूको सृजना भयो दर्शन ज्ञानको आधारमा दर्शन यो दिशाको आधारमा रङको आधारमा
स्वभावको आधारमा जब यी मूर्तिहरू सृजना गरियो तब यी मूर्तिहरूलाई महत्त्वपूर्ण रूपमा प्रकृति र प्राकृतिक सिद्धान्तको ज्ञान प्रदान गर्ने मूर्ति भएको हुँदाखेरि यो मूर्तिलाई पञ्चबुद्धको मूर्ति भनेर भनिने गरियो हो पञ्चबुद्धको मूर्ति रहेको जुन स्वयम्भू महाचैत्यको प्राचीन स्वरूप हो यो प्राचीन स्वरूपको गर्भगृहमा वज्र धातु मण्डलको रूपमा जुन जाने आर्किटेक्चरल डिजाइन बनाएर पञ्चबुद्धको रूपमा त्यहाँ स्थापना गरिएको थियो तर कालान्तरमा पछि आएर यो पञ्चबुद्धमा स्वयम्भू महाचैत्यमा त्यहाँ चाहिँ पञ्चतारा पनि थपियो पञ्चतारा थपिएपछि त्यसमा अन्य 215 अन्य वस्तुहरू थपियो जसमा 10 दिक्पालका दर्शन ज्ञान 27 नक्षत्रको ज्ञान चन्द्र सूर्यको ज्ञान यसरी सम्पूर्ण नाग यक्ष किन्नरहरूको चाहिँ ज्ञान पनि त्यो स्वयम्भू महाचैत्यमा थपिएपछि त्यही आकारमा अर्को आर्किटेक्चरल डिजाइनको रूपमा मण्डलको सृजना गरियो जुन मण्डललाई थर्म धातु मण्डल भनेर भन्ने गरिन्छ अहिले यहाँ स्वयम्भू महाचैत्य परिसरमा जानुभयो भने अहिलेको परिस्थितिमा यहाँले स्वयम्भू महाचैत्य भनेको धर्म धातु मण्डल हो प्राचीन समयको स्वयम्भू महाचैत्य भनेको वज्र धातु मण्डल हो तसर्थ हामीले स्वयं अर्थात् आफै सृजना भएको पञ्चरश्मि र पञ्चरश्मिले सृजना गरेको आकार प्रकारको महाचैत्य पहिला रश्मि रङले मात्रै सृजना भएको चैत्यलाई पछि स्वरूपमा वस्तुमा परिणत गरियो त्यो स्वरूप अर्थात् वस्तुमा परिणत गरिएको स्वयम्भू महाचैत्य नै अहिलेको स्वयम्भू महाचैत्य हो आदरणीय दर्शकवृन्द हामीले बज्रयान बौद्ध दर्शन निरन्तर रूपमा यसरी नै प्रत्येक शब्दको अर्थ र त्यसको व्यावहारिक प्रयोग र दर्शन ज्ञानलाई हामीले यहाँहरू समक्ष प्रस्तुत गर्दै जानेछौँ यसरी प्रस्तुत गर्ने क्रममा हामीले निरन्तर रूपमा बज्रयान बौद्ध धर्मले अङ्गीकार गरेको उपाय कौशल्यता र सर्व प्रकारम जगतो हितायलाई आधारित गरेर प्रकृति र प्राकृतिक सिद्धान्तलाई अवलम्बन गर्दै व्याख्या विश्लेषण गरेर यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ हामीले कुनै पनि धर्म संस्कृति परम्परा र कुनै पनि व्यक्तिको बारेमा कुनै बुझ्नु छ बुझाउनु छ भने हामीले त्यो धर्मको मूल सिद्धान्त त्यो धर्मको मूल मर्म र त्यो धर्मले अँगालेको महत्त्वपूर्ण पक्षलाई हामीले प्रतिबिम्बित गर्दै बोध गर्दै जब जान्छौँ तब मात्रै हामीले त्यो धर्म त्यो व्यक्ति वा त्यो समयले जे देखाउँछ त्यसलाई हामीले दर्शन ज्ञानको रूपमा लिनुपर्दछ तसर्थ यो दर्शन ज्ञान भनेको दर्शन अर्थात् आफूले अरूलाई देखाउन सक्ने र अरूलाई देखाइसकेपछि बुझाइसकेपछि बोध गराइसकेपछि अरूले बुझ्ने कुरा र आफूले बुझाएको कुरा एउटै भएपछि त्यसको सामिप्यता आउँछ यो नै दर्शन ज्ञानको महत्त्वपूर्ण उपलब्धि हुने गर्दछ र हामीले यसरी नै बोडी टेलिभिजनबाट प्रसारण भइरहेको बज्रयान बौद्ध अभ्यासको दैनिक कार्यक्रमहरूमा विविध पक्षले समेटेर यहाँहरू समक्ष हामीले सबै पक्षमा यहाँहरूलाई जानकारी गराउन बोडी टेलिभिजन मार्फत बज्रयान महासङ्घको प्रस्तुति भइरहेको कुरा यहाँहरूलाई बोध गराउनु पनि एक किसिमले दर्शन ज्ञान नै हो भनेर भन्न चाहन्छु आइतबारको कार्यक्रममा बज्रयान बौद्ध दर्शन सम्बन्धी कार्यक्रम प्रस्तुत हुन्छ सोमबारको कार्यक्रममा बज्रयान ध्यानोपचार कार्यक्रम ध्यान र उपचारलाई लिएर यहाँहरूमध्ये कोही पनि कुनै पनि रोगबाट ग्रसित हुनुहुन्छ
रोग लाग्ने क्षण छ वा रोग लागिरहेको छ भने यहाँहरूलाई उपचार गर्नको निमित्त यो सोमबारको कार्यक्रम ज्ञानोपचार कार्यक्रमबाट महत्त्वपूर्ण निदान मिल्नेछ। त्यसरी नै उपाय कौशल्यतालाई महत्त्वपूर्ण रूपमा यहाँले बुझ्नको निमित्त मङ्गलबारको कार्यक्रम कला कौशलता उपाय कौशल्यता कार्यक्रमबाट यहाँले बोध गर्न सक्नुहुनेछ। हामीले मनाइ आएको सांस्कृतिक चाडपर्व जात्रा नख चख आदि इत्यादिलाई दिलाई किन मनायो किन हामीले मनाउने गरेको छ यसको यो जात्रा पर्वको भित्र के दर्शन लुकेको छ के उपाय लुकेको छ भनेर यहाँहरूले जान्न चाहनुहुन्छ भने बुद्ध बारको बौद्ध संस्कृति कार्यक्रम मार्फत जानकारी प्राप्त गर्नुहुनेछ। हो यसरी नै हामीले बिहीबारको कार्यक्रममा विज्ञतालाई अगाडि बढाउनेको रूपमा यो चाहिँ बज्रयान बौद्ध परिसंवाद रूपमा अगाडि बढाएका छौँ भने हामीले साप्ताहिक रूपमा प्रस्तुति गरेको कार्यक्रममा यहाँहरूको जिज्ञासा यहाँहरूको मनसाय यहाँहरूको कुनै प्रश्न छ भने यहाँहरूले शुक्रबारको कार्यक्रमको निमित्त बज्रयान महासङ्घको फेसबुक ब्लग वा बज्रयान दर्शक श्रोता मञ्चको फेसबुक ब्लगबाट यहाँहरूले जिज्ञासा र प्रश्नहरू पठायो भने हामीले त्यसको जिज्ञासा र प्रश्नको उत्तर दिने गर्दछौँ। र शनिबारको कार्यक्रममा कुनै पनि बज्रयान बौद्ध धर्मको गतिविधि र एकजना बज्रयानी बौद्ध धर्मावलम्बी भएपछि आफूले दैनिक रूपमा अवलम्बन गर्नुपर्ने कुरालाई बोध गराउनुको निमित्त बज्रयान बौद्ध गतिविधि कार्यक्रमको रूपमा यसरी नै हामीले साप्ताहिक रूपमा यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। हो तसर्थ यो साप्ताहिक कार्यक्रम भनेकै एक किसिमले बज्रयान बौद्ध दर्शनभित्र पर्दछ। यो दर्शनलाई जब तपाईँले आफ्नो दृष्टिबाट सम्यक दृष्टिको आधारमा तपाईँले बुझ्ने प्रयास गर्नुहुन्छ तब तपाईँले सबै यो अनित्यताभित्रको नित्यतालाई बुझ्नुहुनेछ। अनित्यताभित्रको नित्यतालाई बोध गरेर बुझ्न सक्नु भनेको दर्शन र प्रकृति र प्राकृतिक सिद्धान्तलाई तपाईँले बुझ्न सक्नुभएको छ अवलम्बन गर्न सक्नुभएको छ। आजको कार्यक्रमबाट म राजेन्द्र मान बज्राचार्य यहीँ बिदा लिन चाहन्छु। भवतु सर्वमङ्गलम्।